हाम्रो खेतबारी सबै बाँझै छ, त्यो बाँझो खेतमा अब हामी खेती गर्न सुरु गर्नुपर्छ। कृषि क्रान्ति गर्ने एउटा सुवर्ण अवसर पनि हो यो। त्यही कारणले सरकारले पनि यो अवसरलाई सदुपयोग गरेर चाहिँ युवाहरूलाई विदेश पलायन, अब विदेशमा बस्ने युवाहरूलाई अझ कति ठुलो सकस होला, कति ठुलो उहाँहरूलाई चाहिँ पिर होला। हामीले आजको 30 वर्ष अगाडि, झन्डै झन्डै 40 वर्ष अगाडि गरेको कुराहरू पनि अहिलेलाई यति चाहिँ त्यो भाइरल भएको छ। अब त्यो हरिबहादुर मदन बहादुर क्यारेक्टरहरू, यो सिचुएसनमा सरकारले पनि धेरै नै राम्रो समन्वित काम गरेको छ। आटपट दुई चारजना भ्रष्टाचारीहरू निस्केर चाहिँ दुःख दिएको कुराहरू हामीले हेरिरहेछौँ। उनीहरूलाई धिक्कार छ यस्तो बेलामा पनि गरेको हो रहेछन् भने यो चाहिँ उहाँहरूलाई सद्बुद्धि आओस्। योभन्दा त बरु भैँसालै रमाइलो थियो नि रे, भैँसालामा त हिँड्नु पाइन्थ्यो, डुल्नु पाइन्थ्यो, मान्छे भेट्नु पाइन्थ्यो। यो बेलामा चाहिँ मान्छेहरू सबै आफै भित्र बस्नु परेको छ, व्यापार व्यवसाय सबै मान्छेहरू चाहिँ अब भोलि के होला भन्ने कुरा सबैको मान्छेको मनमा डर छ। एउटा सिपाही जसरी लडाइँमा जाँदाखेरि गोलीगट्ठा बोकेर जान्छ नि, अब त्यसरी नै म चाहिँ यो कोरोनासँग चाहिँ लड्नको लागि म आफूलाई एकदम मेन्टली प्रिपेयर भएर जान्छु। सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार छ। अहिलेको परिस्थितिमा हामी घरमै बसौँ भन्ने सुन्दा दिक्क लागिसक्यो होला। यति आइसक्यो मिडियामा, घरमै बसौँ, घरबाट बाहिर ननिस्कौँ, अनि त्यसपछि मान्छेसँग भेट्दाखेरि डिस्टेन्स मेन्टेन गरौँ भनेर, यो त अब ढुङ्गारै नै बुन्ने बेला भइसक्यो भनेपछि मान्छेले त यो बुझिहाल्नुहुन्छ। म यो कुरा यहाँहरूसँग गर्न चाहन्न। यहाँहरूलाई म चाहिँ यो परिस्थितिमा घरमा बस्न गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, काउँसो छरेर जस्तो जिउमा कतातिर उछिटेर उफ्रेर हिँड्नु जस्तो हुन्छ होइन। तर आफूलाई जाँच्ने, आफूलाई धैर्य, मेरो मसँग धैर्य भन्ने चिज कति रहेछ त भन्ने जाँच्ने पनि समय भयो। अनि मैले पनि आफूलाई जाँचेँ, मसँग धैर्य, एकदमै धैर्य भएको मान्छे रहेछु, म धैर्यवान मान्छे रहेछु जस्तो लाग्यो। म सितिमिति बाहिर निस्किँदै निस्किन्न, कहिलेकाहीँ अब कुनै ठाउँमा राहतहरू वितरण गर्न जाँदाखेरि अथवा मेडिकल इक्विपमेन्ट्सहरू सप्लाई गर्न जाँदाखेरि अब मैले त्यो अवसर पाएर म गएको छु ठाउँ ठाउँमा। तर जाँदाखेरि पुरा एउटा सिपाही जसरी लडाइँमा जाँदाखेरि गोलीगट्ठा बोकेर जान्छ नि, त्यसरी नै म चाहिँ यो कोरोनासँग चाहिँ लड्नको लागि म आफूलाई एकदम मेन्टली प्रिपेयर भएर जान्छु। अस्ति एक ठाउँमा रात दिन जाँदाखेरि मेरो मास्क खस्यो भुइँमा, तर त्यो भुइँमा खसेको मास्क लाउन मैले तुरुन्तै मन लागेन। त्यसपछि एकैछिन मास्क खस्या थियो अनि फोटो चाहिँ मिडियामा फोटो आएछ, मलाई धेरै माथिले गाली पनि गर्नुभयो, तर मलाई चाहिँ कसरी मायाले गाली गरेको थियो, त्यसको लागि पनि म कृतज्ञ छु। र म सकेसम्म सोसल डिस्टेन्स मेन्टेन गरेरै बसिरहेको हुन्छु। र यो परिस्थितिमा अहिले घरमा बस्दाखेरि चाहिँ हाम्रो लागि एकदमै राम्रो भएको छ, किनभनेदेखि महासञ्चारको युट्युब अहिले मान्छेले दिनको 5 लाख मान्छेले हेर्नुहुन्छ। भनेपछि हामीले आजको 30 वर्ष अगाडि, झन्डै झन्डै 40 वर्ष अगाडि गरेको कुराहरू पनि अहिलेलाई यति चाहिँ त्यो भाइरल भएको छ। अब त्यो हरिबहादुर मदन बहादुर क्यारेक्टरहरू यस्तरी चाहिँ मान्छेले हेरिदिनु भएको, मेरो लागि त एउटा चाहिँ यो एउटा अपर्च्युनिटी पनि भएको छ हाम्रो महासञ्चारको लागि। र अब अनि एउटा रमाइलो पनि के लाग्छ भनेदेखि, हामीले आजको 30 वर्ष अगाडि, 35 वर्ष अगाडि जुन टेलिचलचित्रहरू बनाएको थियौँ त्यो बेलामा हामीलाई घाटा परेको थियो, हामीलाई मनिटरी हिसाबले केही पनि फाइदा थिएन होइन। अनि तर त्यो बेलामा रोपेको फल यो अग्राखको रुख रोपे जस्तै हुँदो रहेछ क्या, किन अग्राखको रुख त अब बढ्नलाई 30 वर्ष लाग्छ, 40 वर्ष लाग्छ। अनि त्यसपछि त्यो हाम्रो हामीले त्यो बेलामा गरेका कुराहरू हामीलाई केही फाइदा थिएन, खालि अनुहार देखाउन पायौँ, मान्छेले स्याबास दिनुभयो। तर अहिले आएर त्यो चिजहरू चाहिँ फेरि बाँच्यो, नत्र चाहिँ अब युट्युबहरूमा सोसियल मिडियामा हामीले नराखेको भएदेखि त्यो चिजहरू सबै बिर्सिएर जान्थ्यो, अहिलेको पुस्ताले हामीलाई चिन्दै चिन्न हुनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि म सामाजिक सञ्जाल जुन सञ्चालन गर्नुभएको छ, आम सञ्चार माध्यमहरू सञ्चालन गर्नुभएको छ, उहाँहरूसँग म एकदमै धेरै कृतज्ञ छु कि उहाँहरूले हामीलाई बचाइदिनुभयो र पछिल्लो पुस्तालाई पनि हामीसँग परिचय गराइदिने मौका गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु।
र अब नेपाललाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो देशलाई किनभनेदेखि पहिले हामीलाई यति ठुलो भयावह होला यो यो ठाउँमा भनेको थियो तर तुलनात्मक रूपमा हामीमा त्यति ठुलो सङ्क्रमण अहिलेसम्म भित्रिसकेको छैन तर बोर्डर हाम्रो ओपन बोर्डर छ 1600 किलोमिटर लामो बोर्डरमा उतातिर मलाई त नेपालमा भन्दा पनि भारतमा धेरै नफैलियो जस्तो लाग्छ कि किनभनेदेखि हामी त सानो छौँ हाम्रो पपुलेसन सानो त होइन तर 3 करोड चान्चन भइसक्यौँ हामी पनि तर त्यो अरबौँ अरब अरब र 27 करोड प्लस भएको पपुलेसनमा केही गरी चाहिँ त्यो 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 देशमा चाहिँ सङ्क्रमण धेरै फैलियो भनेदेखि हामी त्यसै मिचिन्छौँ यहाँ त्यो कारणले गर्दाखेरि हामी नेपालले चाहिँ हाम्रो मात्रै देश राम्रो होस् भन्ने होइन कि हामी समस्त विश्वै राम्रो होस् र विशेष गरेर छिमेकीहरू एकदमै छिमेकीहरूमा चाहिँ यो सङ्क्रमण नफैलियोस् अब देश विदेशमा हाम्रा आफन्तहरू हाम्रा छोराछोरीहरू युरोप अमेरिकामा कति बसेका छन् र उहाँहरूको पनि हामी चाहिँ पिर लाग्छ हामीलाई हामी त यहाँ सेफ छौँ तर यो कोरोना भने यस्तो चिज रहेछ कि हामी हामी अलि सम्पन्न नभएको देशमा बरु हामी सुरक्षित छौँ केही हदसम्म तर जति सम्पन्न भन्छन् आफूलाई न्युक्लियर मिसाइल छ हामीसँग यति यति संसार ध्वस्त गर्न सक्ने क्षमता छ भन्ने देशहरूमा यो चिजले बर्बादी गरिरहेको छ त्यो कारणले गर्दाखेरि यो प्राकृतिक प्रकोप भन्ने कुरा चाहिँ ठुलो सानो धनी गरिब कसैलाई पनि हुँदो रहेछ जो पनि यसको चाहिँ पीडित हुनसक्छ त्यो कारणले हामी सम्पूर्ण मानव सभ्यताकै रक्षाको लागि हामी लागौँ र एउटा जीवनमा एउटा ठुलो अनुभव पनि भयो यो यो COVID-19 चाहिँ के भन्छ यस्तो किसिमको ठुलो यो विपत्ति मेरो जीवनमा मैले कहिले पनि भोग्नु परेको थिएन मान्छेले बाटोमा कुरा गरेर हिँडेको सुन्छु योभन्दा त बरु भैँसालै रमाइलो थियो नि रे भैँसालामा त हिँड्नु पाइन्थ्यो डुल्नु पाइन्थ्यो मान्छे भेट्नु पाइन्थ्यो यो बेलामा चाहिँ मान्छेहरू सबै आफै भित्र बस्नु परेको छ व्यापार व्यवसाय सबै मान्छेको चाहिँ अब भोलि के होला भन्ने कुरा सबैको मान्छेको मनमा डर छ र चाहिँ अब भुइँचालो आउँदाखेरि त हामीमा हाम्रो देशमा भुइँचालो आयो तर संसारले हामीलाई सहयोग गर्छ भन्ने एउटा हामीमा एउटा आशा थियो तर त्यो आशा अहिले यसमा चिज यो यसमा छैन यसमा चाहिँ हामी आफै बन्नुपर्छ आफै बिल्ड हुनुपर्छ र चाहिँ अब सरकारले पनि यो एउटा मौकाको फाइदा हो यो किनभने मान्छेहरू चाहिँ सहरमा थुप्रिने एउटा एउटा संस्कार थियो आज सहरबाट मान्छेहरू गाउँतिर उछिट्टिएर जानु भएको छ के अरे 5 दिन 7 दिनसम्म हिँडेर खुट्टाको छाला चाहिँ सकाएर पनि मान्छे आफ्नो घर पुग्नु भएको छ घर भन्ने चिज कत्रो ठुलो सेन्टिमेन्ट रहेछ भन्ने कुरा यहाँ थाहा हो कि काठमाडौँको मान्छे 7 दिन लगाएर हिँडेर सर्लाही पुग्यौँ हामी उदयपुर पुग्यौँ कागरभिटा पुग्यौँ दाङ पुग्यौँ भन्ने छ भने काठमाडौँ जस्तो व्यवस्थित अरू अरू सहरको तुलनामा यो व्यवस्थितै छ र यो ठाउँ छोडेर मान्छेहरू आफ्नो घर आफ्नो गुँडमा फर्किनु भएको छ र उहाँहरूलाई तिनै राख्ने प्रयास गर्नुपर्छ सरकारले किनभनेदेखि हामी अरबौँ खरबौँ रुपियाँको चाहिँ खाद्यान्नहरू मगाएर खान्छौँ हामी तर हाम्रो खेतबारी सबै बाँझै छ त्यो बाँझो खेतमा अब हामी खेती गर्न सुरु गर्नुपर्छ कृषि क्रान्ति गर्ने एउटा सुवर्ण अवसर पनि हो यो त्यो कारणले सरकारले पनि यो अवसरलाई सदुपयोग गरेर चाहिँ युवाहरूलाई विदेश पलायन अब विदेशमा बस्ने युवाहरूलाई अझ कति ठुलो सकस होला कति ठुलो उहाँहरूलाई चाहिँ पिर होला आफ्नो देशमा फर्किन पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो होला अब त म विदेश जान्न बाबा भन्ने मान्छेहरूको स्ट्याटस पनि धेरै हेरेको छौँ हामीले त्यस कारणले उहाँहरूलाई युवा शक्ति भनेको जलविद्युत योजनाभन्दा पनि ठुलो शक्ति हो त्यसमा धेरै त्यति धेरै करेन्ट छ हाम्रो करेन्ट चाहिँ हामीले खाडीतिर पठाइरहेछौँ हाम्रो बुद्धि हामीले अमेरिका युरोपलाई चाहिँ गिफ्ट दिइरहेछौँ त्यो कारणले गर्दाखेरि अब सरकारले यो अपर्च्युनिटीलाई चाहिँ सदुपयोग गरेर हामी नेपाल कसरी आत्मनिर्भर बन्न सकिन्छ अरू थोकमा नभए पनि खानेकुरामा कमसेकम खानेकुरा त हामी आफ्नो देशमा उत्पादन गर्न सक्छौँ भन्ने हामी पहिले खानेकुरा बेच्ने देश हामी निर्यात गर्थ्यौँ तर त्यो अपर्च्युनिटीलाई चाहिँ सदुपयोग गरौँ सरकारलाई पनि धन्यवाद छ सरकारले धेरै हदसम्म राम्रो काम गरेको छ सरकारलाई मान्छेले गाली गरेको मन पराउँछन् सरकारले पनि गाली खाने काम धेरै गरिरहेको हुन्छ
तर यो यो सिचुएसनमा सरकारले पनि धेरै नै राम्रो समन्वित काम गरेको छ. फाटाफुट दुई चारजना भ्रष्टाचारीहरू निस्किएर चाहिँ दुःख दिएको कुराहरू हामीले हेरिरहेछौँ. उनीहरूलाई धिक्कार छ यस्तो बेलामा पनि गरेको हो रहेछन् भने यो चाहिँ उहाँहरूलाई सद्बुद्धि आओस् र हामी सबै मिलेर संसारमा कसरी यो यो प्रलयबाट हामी अगाडि जाने, आर्थिक प्रलयबाट कसरी उभिने भन्ने कुरा हामीले सोचौँ. म यहाँहरूलाई यही शुभकामना दिन चाहन्छु. नमस्कार.